हरिः ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। जय श्री हरि, जय श्री राधे। श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा आज तपाईँ हामी आजको नयाँ भाग 8 मा उपस्थित भइसकेका छौँ। यानी कि भाग 8 मा हामी यहाँनिर आइसकेका छौँ। प्यारा भक्त भागवतहरू, हजुरहरूले श्री विष्णु महापुराण श्रवण गरिराख्नु भएको छ। म टिका पौडेल हजुरहरू समक्षमा श्रवण गराउने प्रयत्न गरिरहेको छु। म पनि प्रयास गर्दैछु प्यारा भक्त भागवतहरू। हेर्नुहोस्, किनभने अब यो सामर्थ्य नै कहाँ रहन्छ र भगवानको गुणानुवाद आदि गाउने हामीमा, हैन? हामी त यसो थोरै अलिअलि यसो भगवानका गुणानुवाद आदि गाउँदैछौँ, गाउने प्रयास गर्दैछौँ। हामी त बालक हौँ, भगवान पिता हुनुहुन्छ। पिताको महिमा पुत्रले कहाँ गाउन सक्ने, के नै जाने हुन्छ र गाउने, हैन? र पनि गाउने प्रयत्न गरिरहेका छौँ प्यारा भक्त भागवतहरू। जहाँ जहाँबाट हजुरहरूले धर्ममार्ग युट्युब च्यानलका माध्यमद्वारा श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान श्री हरि नारायणको कृपा रहोस्। जय बोलो श्री हरि भगवानको जय होस्। ल हेर्नुहोस् है, हामीले उनी शङ्कर भगवानको महिमा गायौँ अगाडि, अब हामीले विष्णु भगवानको महिमा गाउँदैछौँ। हामीले यहाँ हिजो श्रवण गरेका थियौँ जो उत्तानपाद राजा हुनुहुन्थ्यो, उहाँकी दुईटी पत्नी सुनीति र सुरुचि, है। अब जो सुरुचिबाट उत्तमको जन्म, सुनीतिबाट ध्रुवको जन्म। त ध्रुव एक दिन आफ्ना पिताको काखमा बस्ने चाहना गरेर सिंहासनमा बसेका पिताको काखमा जाने प्रयत्न गरे, तर सुरुचिले डाँटिन्। ए ध्रुव, यदि राजाको काखमा बस्न जाने हो भने मेरो गर्भबाट जन्म लिनु पर्दछ। अबाकीको गर्भबाट जन्म लिएर राजाको काखमा गएर बस्न पाइँदैन, त्यो सिंहासनमा गएर बस्न पाइँदैन। यति भनिसकेपछि ध्रुव रुँदै रुँदै आफ्नी आमाको छेउमा आएर सबै कथा व्यथा सुनाइसकेपछि अब सुनीतिले भन्नुभएको थियो, हे बाबु, मैले त आजसम्म तिम्रो पिताको परिचय दिन सकेकी थिइनँ, तर तिम्री जो सौतेनी माता भनौँ, तिम्री अर्की आमाले त परम पिताको जानकारी दिएकी छन्। के भनेकी थिइन् उनले? भगवानको आराधना गर, त्यस पछाडि मेरो गर्भमा आउन पाउँछस्, अनि त्यस पछाडि यो सिंहासनमा बस्न पाउँछस्, यसरी भनेकी थिइन्। त यता सुनीतिले त्यही भनिन्, त भगवान भनेका परम पिता, आजसम्म तिम्रा पिताको मैले सबै कुरा बुझाउन सकिनँ, पिताका बारेमा बताउन सकिनँ, तर तिम्री अर्की आमाले त, सौतेनी आमाले त परम पिताको बारेमा बुझाइन् त बाबु। किन चिन्ता गर्छौ? यदि भगवानको कृपा भयो भने असम्भव यहाँ केही पनि छैन, सबै सम्भव हुन्छ। हे बाबु, तिमी परम पिताको जानकारी लिन अब हिँड भनिसकेपछि अब यता ध्रुवजी तपस्या गर्नका लागि, भगवानको खोजी गर्नका लागि, त्यो पद प्राप्तिका लागि कसरी मैले अब सबैभन्दा मान्य हुन सक्दछु, त्यो इच्छा लिएर अब वनतिर ध्रुवजी लाग्नु भएको थियो। 5 वर्ष उमेरमा ध्रुव पसे त्यो शून्य जङ्गलतिर, यसरी भनिन्छ नि प्यारा भक्त भागवतहरू। अब यहाँ काहीँ कुनै कथा प्रसङ्गमा कतै विद्वानहरूले 9 वर्षको उमेर पनि भन्नुहुन्छ भन्न चाहिँ, तर श्रीमद् भागवत महापुराणको जुन मत छ त्यहाँ लेखिएको 5 वर्ष छ। यहाँ पनि 5 वर्ष, 4-5 वर्ष भनेर यहाँ बताइ, होइन 5 वर्ष भनेर। हामीले यसरी बुझ्नु पर्यो प्यारा भक्त भागवतहरू। यस्तै प्रकारले अब यहाँ ध्रुवजी जानुभएको छ कहाँ? मधुवन जानुभयो। मधुवनतिर उहाँ लाग्नु भएको छ। निर्जगाम बना तस्मात् प्रणिपत्य सता नृसिंह। ल हेर्नुहोस्, मधुवनतिर उहाँ जानुभएको छ। उहाँ जानुभयो यमुनाको किनारमा। अब यमुना नदीका किनारमा रहेको
मधु नाम गरेको वनमा गइसकेपछि त्यस स्थानमा पहिले मधु नाम भएका एक दैत्यले निवास गर्दथे। प्यारा भक्त भागवतहरू, अब त्यही स्थानमा जानुभएको छ को ध्रुवजी। यसकारण त्यो स्थान पृथ्वीमा मधुवनका नामले प्रख्यात भएको थियो। जुन स्थानमा मधुका पुत्र अत्यन्त शक्तिशाली लावण राक्षसको वध हत्या गरेर शत्रुघ्नले मथुरा नाम भएको नगर बसाएका थिए। त्यो नगर शत्रुघ्नले बसाउनु भएको थियो, जहाँ अर्थात जुन मधुवनमा परब्रह्म परमात्मा श्रीहरिले सदा सर्वदा निवास गर्नुहुन्छ, सदा सर्वदा उनै भगवान श्रीहरि नारायण रहनुहुन्छ। त्यही सबै किसिमका पापहरूको पूर्ण रूपमा विनाश गरिदिने अत्यन्त पवित्र तीर्थस्थलमा ध्रुवले आफ्नो कामना पूर्तिका लागि तपस्या आरम्भ गरे। मरीचि आदि मुख्य मुख्य ऋषिहरूले जस्ता प्रकारले उपदेश दिएका थिए त्यसरी नै ध्रुवले आफ्नो हृदयमा विराजमान रहनुभएका सम्पूर्ण जगतका पिता भगवान श्री विष्णुको ध्यान गर्न लागे। हे ब्राह्मण भनेर पराशर ऋषिले मैत्रेयजीलाई बताउँदै हुनुहुन्छ, हे ब्राह्मण अत्यन्त एकाग्रतापूर्वक परमात्माको ध्यान गरिरहेका ध्रुवका हृदयमा सम्पूर्ण प्राणीहरूमा अवस्थित भगवान श्रीहरि सर्वभाव सबैको अस्तित्व वा भाव भनेर हामीले बुझ्नु पर्यो, सर्वभावपूर्वक विराजमान हुनुभयो। हे मैत्रेय, योगी ध्रुवका हृदयमा परब्रह्म परमात्मा श्री विष्णु विराजमान हुनुभएपछि सम्पूर्ण प्राणीहरूलाई धारण गर्ने पृथ्वीले पनि त्यसको भार सहन धारण गर्न सकिनन्। त्यस पछाडि जब ध्रुव बायाँ चरण यानी कि बायाँ गोडालाई आधार स्तम्भ मानेर अथवा त्यही गोडालाई खम्बा जस्तो मानेर उभिन्थे, तब पृथ्वीको बायाँ तर्फको आधा भाग र जब दाहिने गोडालाई आफ्नो आधार स्तम्भ बनाउँथे तब पृथ्वीको दाहिनेपट्टिको आधा भाग भासिएको जस्तो हुन्थ्यो। तर जब ध्रुव आफ्ना गोडाको बुढी औँलाले पृथ्वीलाई दबाएर उभिए तब पर्वतहरूसहित सम्पूर्ण पृथ्वी कम्पायमान हुन लागिन्। अर्थात थर थर पृथ्वी कामी छन् नि प्याराभक्त भागवतहरू। त्यस्तो अवस्था त्यहाँनिर सृजना भयो। तदा सा वसुधा विप्र चचाल सह पर्वतै। हे महामुनि, नदी नाला समुद्र आदि सबै अत्यन्त उत्तेजित भएर चारैतर्फ छताछुल्ल भए। त्यो समयमा तिनीहरूको उत्तेजनालाई देखेर देवताहरू पनि अति नै व्याकुल भए। हे मैत्रेय, त्यस पछाडि अत्यन्त व्याकुल भएर याम नाम भएका देवताहरूले इन्द्रसँग परामर्श गरेर ध्रुवको ध्यान भङ्ग गराउने उपाय गर्न लागे। ध्रुवजी तपस्या गरिराख्नु भएको छ, यम नाम गरेका दैत्यहरू आएछन् र त्यो तपस्या अब भङ्ग गराउनतर्फ लागे। विभिन्न आफूले गर्नुपर्ने उपाय जे थियो त्यो गर्न लागे। हे महामुनि, हे मेरो भगवान भन्नुहुन्छ यहाँ। कुष्माण्डा नाम भएका उपदेवताहरूले अत्यन्त विचलित इन्द्रसँग सहकार्य गर्दै अनेकौं उपायहरू धारण गरेर ध्रुवको तपस्या भङ्ग गर्ने कार्य आरम्भ गर्न थाले। त्यस समयमा मायाद्वारा रचना गरिएकी उनकी माताको प्रतिमूर्ति सुनीति बनेर आँखाहरूमा आँसु भरेर ध्रुवका अगाडि प्रकट भएर करुणाले पूर्ण रूपमा युक्त भएका वचनद्वारा भन्न थालिन्। ल हेर्नुहोस्, तिनै राक्षसहरूले अब यता ध्रुवजीकी माता भनेर त्यहाँनिर प्रकट भएछन् र अब त्यो चाहिँ एकदम एउटा प्रकारको भाव हुन्छ नि पुत्रप्रतिको, त्यो भाव त्यहाँनिर देखाएर भन्न थालिसिन्। अब हेर्नुहोस् है, राक्षसहरूले चाहे भने नि यस्ता विविध प्रकारका योजनाहरू बनाउँछन्। भन्न थालिन्, हे पुत्र, तिमी यो आफ्नो शरीरलाई हानि पुर्याउने तपस्या छोडिदेऊ। मैले अनेकौं किसिमका कामनाहरूका माध्यमद्वारा अनेकौं कष्ट सहेर तिमीलाई प्राप्त गरेकी हुँ बाबु। त्यसै कारणले गर्दा तिमीले यो तपस्या त्याग गर। हे वत्स, केवल सौतेनी आमाका वचनले गर्दा तिमी म एक्ली अनाथ आमालाई नछाड। मेरो लागि तिमी एकमात्र आधार हौ, अरू कोही पनि छैन बाबु। त्यसैले यो तपस्याको त्याग गरिदेऊ। यो तपस्या गरेर फाइदा छैन बाबु। कहाँ तिम्रो 5 वर्षीय बाल्य अवस्था र कहाँ यो अत्यन्त कठोर अवस्था।
हेर यो कुनै फल नदिने र अत्यन्त कष्ट हुने तपस्याको त्याग गरेर आफ्नै सामान्य अवस्थामा अवस्थित हौ बाबु भनेर यसरी यहाँनिर भन्न लागे। निवर्त्यतां मनः कष्टान् निर्बन्धात् फलवर्जितात्। त्यसपछि अध्ययनको अब खेलकुद र अध्ययनको समय हो नि त बाबु यतिखेर त होइन र तिम्रो यो तिम्रो भनेको खेलकुदको समय हो, अध्ययन गर्ने समय हो, यो तपस्या गर्ने समय हो र बाबु। छोड्देऊ तपस्या, छोड्देऊ बाबु। त्यसपछि सम्पूर्ण भोगहरूको कामना गर्ने अवस्था पनि आउँछ बाबु। त्यसपछि अन्तमा तपस्या गर्नु उपयुक्त हुन्छ। पहिले त खेल्ने कुद्ने हो, भोगहरू भोग्ने हो, अन्तिममा पो तपस्या गर्ने हो त। अहिले तपस्या गर्दा हुन्छ बाबु। यसरी भन्न लागिन्। अब हे बाबु अहिले तिमीले यो तपस्या गर्ने कार्य त्यागिदेऊ। हे पुत्र जुन तिम्रो खेलकुद गर्ने समय छ त्यही अवस्थामा यस्तो अत्यन्त भयानक तपस्या गरिरहेका छौ। यस्तो तपस्या गरेर फाइदा हुन्छ भने छोड्दे। के तिमीले आफूलाई पूर्ण रूपमा विनाशको मार्गमा लगाउन खोजेका हौ? हे पुत्र तिम्रो सर्वोत्तम धर्म त मलाई प्रसन्न गराउनु नै हो। यदि मातापितालाई प्रसन्न गराउँछौ भने सबैभन्दा ठुलो धर्म भनेको पुत्रका लागि यही हो बाबु। यसकारण तिमी आफ्नो आयु र अवस्था अनुसारका प्रचलित कर्महरूमा मात्र लाग। यस्तो कठिन भन्दा कठिन योग मार्गतर्फ तपस्याका मार्गतर्फ नलाग। यस्तो अज्ञात कार्यमा नलाग बाबु। भोलि भगवान मिल्नुहुन्छ या मिल्नुहुन्न, प्रसन्न हुनुहुन्छ या हुनुहुन्न यो केही ग्यारेन्टी छैन। कसैले ग्यारेन्टी दिन सक्दैन हुन्छ हुँदैन भन्ने कुरा। कोहीलाई हुन्छ कोहीलाई हुँदैन। त्यसै कारणले गर्दा बाबु यता नलाग, यो काम छैन। आफ्नो मनलाई यो तपस्या रूपी कर्मबाट बाहिर निकाल भनेर यसरी यहाँनिर भन्दैछ प्यारा भक्त भागवतहरू। तर हामीले त निरन्तर लागिरहनु पर्छ। तर यहाँ त ध्रुवलाई भड्काउनका लागि यसरी भनिएको हो। यो राक्षसहरू नि यस्तो चाल रचिरहेका छन् यिनीहरूले। यो उग्र स्वरूप तपस्याको त्याग गरिदेऊ। हे बाबु यदि तिमीले आज यो कठोर तपस्याको त्याग गरिदिएनौ भने म अहिले नै तिम्रो अगाडि यही स्थानमा आफ्नो प्राणलाई परित्याग गरिदिनेछु भनेर यसरी अब सुनिति भनेर राक्षसनी आएर त्यसरी भन्न लागे। ल हेर्नुहोस् है, पराशर ऋषिले भन्नुहुन्छ मैत्रेयलाई, ताम्बिल पावतीमेवं बाष्पाबिल विलोचना समाहित मना विष्णु पश्यन्नपि न दृष्टवान्। हे मैत्रेय भगवान विष्णुमा चित्त पूर्ण रूपमा अवस्थित भएको हुनाले ध्रुवले ती माया रूपी सुनीतिले आँखामा आँसु भरेर यस किसिमले बिलौना गरिरहेको देखेर पनि नदेखे जसरी नै तपस्या गरिरहन लाग्नुभयो। काले ध्रुवले तपस्या गरिरहेका छन्। त्यस पछाडि हे पुत्र यहाँबाट छिटो भाग। हेर यो अत्यन्त डरलाग्दो भयानक जंगलमा यी अति नै डरलाग्दा राक्षसहरू हातमा अस्त्र शस्त्र लिएर आइरहेका छन्। बाबु भाग भनेर अर्को डर देखाउन थालिन् तिनले। ल हेर्नुहोस् आइरहेका छन् बाबु, हेर पर हेर राक्षसहरू आइरहेका छन् भनेर ती मायावी सुनीति त्यहाँबाट तुरन्त अन्तर्ध्यान भइन् गइन्। त्यहाँ जसका मुखबाट अग्निको ज्वाला निस्किरहेका थिए यस्ता अनेकौं राक्षसहरू हातमा विभिन्न किसिमका हात हतियार लिएर प्रकट भए। पहिले त सम्झाउने प्रयत्न गरे यी राक्षसहरूले हैन, राक्षसनीलाई सुनीति बनाएर पठाए। तर ध्रुवजी विचलित नभइसकेपछि अब अन्तिममा केही गर्दा पनि नलाग्ने रहेछ भनेर अरू राक्षसहरूलाई बोलाएर आफू चाहिँ अन्तर्ध्यान भई त्यो राक्षसनीलाई हेर्नुहोस् है। यसपछि ती राक्षसहरू आफ्ना हातमा भएका अत्यन्त चम्किला शस्त्रहरू घुमाउँदै ती राजकुमार ध्रुवका अगाडि अत्यन्त डरलाग्दो कोकोहोल मचाएर अर्थात् भयानक आवाज निकालेर कराउन थाले। यसरी एकाग्र चित्त भएर योगमा पूर्ण रूपमा लागेका बालकलाई भयभीत गराउनका लागि आफ्ना मुखबाट अग्निको ज्वाला उनीहरूले निकाल्न लागे। ती राक्षसहरूले यसरी जो अग्निको जो ज्वाला हुन्छ यो ज्वाला मुखबाट निकालिएका त्यो समयमा अब 100 करोडौं त्यहाँनिर राक्षसहरू रहेछन्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। अब त्यो समयमा उनीहरूले पोथी स्याल स्यालिनीहरू त्यहाँ अत्यन्त भयानक आवाज निकालेर कराउन थाले। उनीहरूले नै स्यालको जस्तो आवाज निकालेर कराउन थाले। ती राक्षसहरू पनि अब यसलाई काट मार खाओ भनेर अत्यन्त उच्च स्वरमा कराउन थाले।
त्यो समयमा स्यालहरू पनि कराउन थालेछन्। तिनै कोही राक्षसहरू स्याल बने अथवा कति अन्य स्यालहरू थिए जङ्गलमा, ती पनि कराउन थाले, किनभने अशुभको सङ्केत हैन। त्यस पछाडि सिंह, उट र मकर यानि कि मगर जातको गोही, यहाँनिर आदि किसिमका मुख भएका ती राक्षसहरू राजकुमार ध्रुवलाई भयभीत गराउनका लागि विभिन्न किसिमको गर्जना गर्न थाले। तर गोविन्द, भगवान गोविन्दको एकाग्र चित्त भएर ध्यान गरिरहेका ती बालक ध्रुवले ती राक्षसहरू, तिनका ती भयानक शब्द र स्यालहरू र अस्त्र शस्त्र केहीलाई पनि प्रत्यक्ष रूपमा आफूले नदेखे जस्तो गरे त्यो समयमा देखेन। ती पूर्ण रूपमा एकाग्रचित्त भएका राजकुमार ध्रुवले आफ्नो आश्रय स्वरूप परब्रह्म परमात्मा श्री विष्णुलाई मात्र देखिरहेका थिए। त्यो समयमा उहाँ बाहेक अन्य कोही पनि वस्तु, कुनै पनि वस्तु देखेका थिएनन्। यस पछाडि सम्पूर्ण माया नष्ट विनष्ट भइसकेपछि उनीसँग पराजित हुनुपर्ने आशंकाले गर्दा देवताहरूमा अत्यन्त व्याकुलतामा उत्पन्न भयो। देवताहरू अत्यन्त व्याकुल भए। तिनै देवताहरू राक्षसको रूपलाई धारण गरेर आएका रहेछन्। ल हेर्नुहोस् है प्यारोभक्त भागवत, किनभने राम्रो हामीले काम गरिरहेका हुन्छौँ भने त्यहाँनिर विघ्न पनि हामीलाई आइरहेको हुन्छ, केही न केही दुःख पनि हामीलाई अरूले दिइरहेका हुन्छन्। जसले राम्रो काम गर्छ उसैलाई दुःख दिन्छन् फेरि होइन। नराम्रो काम गर्नेलाई त अब कसले दुःख दिने? ऊ स्वयं आफै नराम्रो काम गर्दैछ। हेर्नुहोस् है, त राम्रै काम गर्ने व्यक्तिलाई दुःख दिने हुन् अरूले। अब यसो भन्दाखेरि अब नराम्रो कामतिर लाग्ने त होइन, काम त गर्नु पर्यो राम्रै। तर हामीले अब हेर्नुहोस् है, त्यो सुन हुन्छ नि, सुनलाई चाहिँ धेरैचोटि कुट्नुपर्छ होइन र? धेरै प्याट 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 प्याटमा बनाएर कुटाइ गरेर त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न गहनाहरू बनाएर लगाउँछौँ। प्यारोभक्त भागवतहरू जो मूल्यवान छ नि त्यसैलाई धेर कुटिन्छ होइन र? अब फलामलाई त 2-4 चोटि हम्मर ड्याङ कि ड्याङ हाइसेस भइगयो होइन। धेरैचोटि कुटिरहनु पर्ने चाहिँ के सुन होइन, ट्याक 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 पारे गर्छन् नि हो। त्यसै कारणले गर्दा हेर्नुहोस्, जो अलिकति प्रभावशाली छन् उनीहरूलाई नै कष्ट पुर्याइरहेका हुन्छन् व्यक्तिहरूले। प्यारोभक्त भागवतहरू अब हेर्नुहोस् है, यहाँ भयभीत बनाइरहेका थिए। अब स्वयं देवताहरू व्याकुल भइसके, केही गर्दा अब यी ध्रुव हलचल गर्दैनन्। हेर्नुहोस्, स्वयं राक्षसहरू थिए भने त त्यहाँ जसरी पनि खान सक्थ्यो होला, तर देवताहरू भएका कारणले गर्दा, राक्षसको रूप धारण गरेका कारणले गर्दा स्वयं खान त गएनन्, तर तर्साउने प्रयत्न चाहिँ गरे। यसकारण राजकुमार ध्रुवको तपस्याबाट अत्यन्त डराएका सम्पूर्ण देवताहरू एकत्र जम्मा भएर जगतका उत्पत्तिकर्ता, जन्म र मृत्युबाट पूर्ण रूपमा रहित र शरणदायक परमात्मा श्रीहरिका शरणमा गए र उहाँ गएर भन्न थाले। अब सबै गएछन्, अब चाहिँ सकेनन् यता केही गर्न, अब उतै भगवान कहाँ गएर भन्न थाले, देवदेव जगन्नाथ परेश पुरुषोत्तम ध्रुवस्य तपसा तप्तास्त्वं वयं शरणं गतः। देवताहरूले भने, हे देवादिदेव, हे जगन्नाथ, हे परमात्मा, हे पुरुषोत्तम, ध्रुवको तपस्यालाई देखेर अत्यन्त भयभीत भएका हामी देवताहरू हजुरका शरणमा आएका छौँ। प्रभु, हाम्रो रक्षा गर्नु पर्यो। हजुरले हामीहरूको रक्षा नगरे अरू कसले गर्छ? हाम्रो रक्षा गर्नुहोस् प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हे परमदेव, जसरी शुक्ल पक्षका समयमा दिन प्रतिदिन आफ्ना कलाहरूका माध्यमद्वारा चन्द्रमा बढ्दछन्, त्यसरी नै राजकुमार ध्रुव पनि आफ्नो तपस्यामा अडिग अगाडि बढिरहेका छन् अडिग भएर। यसकारण उनीसँग हामी अत्यन्त त्रसित भएका छौँ। हे प्रभु, हे जनार्दन, राजा उत्तानपादका पुत्र बालक ध्रुवको तपस्यादेखि अत्यन्त डराएका हामीहरू हजुरका शरणमा आएका छौँ। प्रभु, हजुरले उनीलाई तपस्या गर्नबाट रोकिदिनुहोस्। प्रभु, यो रोक्नै पर्छ हजुरले। हामीलाई जानकारी छैन इन्द्रत्व वा सूर्यत्वको कामना गर्दछन् कि वाक्यको कामना गर्दैछन्, उनले यो थाहा छैन। इन्द्रको पदलाई उनले छिन्न खोज्दैछन् कि सूर्यको पदलाई छिन्न खोज्दैछन् कि के हो, यो थाहा छैन। कुबेर, वरुण वा चन्द्रमाको पद प्राप्त गर्ने अभिलाषा लिएर पो भए यस्तो अत्यन्त कठोर तपस्या गरेका हुन् कि? हे भगवान, यसकारण हजुरले हामी सबैको रक्षा गरिदिनु पर्यो। प्रभु, हे सर्वेश्वर परमात्मा, हजुर हामीहरूसँग प्रसन्न भइदिनुहोस्। हाम्रा हृदयमा जुन त्रासको बीजारोपण भएको छ प्रभु, त्यसको निवारण गरिदिनुहोस्।
बालक ध्रुवलाई यो अत्यन्त कठोर तपस्या गर्नबाट रोकिदिनुहोस् प्रभु। निन्द्र त्वं न च सूर्य त्वं नैवाम्बुपधने सतां प्रार्थयत्ये संयम कामं तं करोम्यखिलं सुराम्। अब यहाँनिर भन्नुभयो भगवानले सबैलाई यसरी गरेर गिडगिडाउन थाले देवताहरू। गिडगिडाइसकेपछि भगवानले भन्नुभयो हे देवताहरू, उनले इन्द्र सूर्य वरुण कुबेर आदिको पद प्राप्त गर्ने चाहनाले तपस्या गरेका होइनन्। तिमीहरू बित्थामा डराउँछौ के? किन डराएका? ल हेर्नुहोस् है, किन डराएका? उनले त जे चाहन्छन् त्यो सबै म स्वयंले पूर्ण गरिदिनेछु। उनको तपस्याबाट तिमीहरू भयभीत भइरहन आवश्यक छैन। हे देवताहरू, तिमीहरू अत्यन्त निश्चिन्त भएर स्वेच्छाअनुसार आफ्नो स्थानमा जाओ। यो समस्याको समाधान म गर्नेछु। कठोर तपस्यामा एकाग्रतापूर्वक लागेका बालक ध्रुवलाई म स्वयं गएर तपस्याबाट मुक्त गराउनेछु। इत्युक्ता देवदेवेन प्रणम्य त्रिदशास्ततः प्रययुः स्वानि घिष्णानि शतक्रतु पुरोगमः। यहाँ पराशरले भन्नुहुन्छ मैत्रेयलाई, अब देवादिदेव परमात्माले यसरी बताइसकेपछि इन्द्रादि सम्पूर्ण देवताहरू उहाँलाई प्रणाम गरेर आनन्दपूर्वक आफ्ना स्थानमा जाँदा भए। सर्वात्मा अर्थात् सम्पूर्ण संसारका आत्मा भएका परब्रह्म परमात्मा श्रीहरिले बालक ध्रुवको एकाग्रताबाट प्रसन्न भएर उनका नजिकमा चतुर्भुज स्वरूपमा प्रकट भएर यस प्रकार भन्न लाग्नुभयो। श्री भगवानले भन्नुहुन्छ, औतानपाद भद्रं ते तपसा परितोषितः वरदो हमनु प्राप्तो वरं वरय सुव्रतः। भगवान जानुभयो स्वयं दर्शन दिनका लागि। हेर्नुहोस् है, दौडिएर जानुभयो आफ्नो भक्तको दर्शन गर्नका लागि। भगवानले गएर भन्नुभयो, हे उत्तानपाद पुत्र, हे ध्रुव, तिम्रो कल्याण होस्, आशीर्वाद छ, तिम्रो कल्याण होस्। म तिम्रो तपस्यादेखि अत्यन्त प्रसन्न भएको छु बाबु। अत्यन्त प्रसन्न भएर तिमीलाई वरदान दिनका लागि तिम्रा अगाडि प्रकट भएको हुँ। हे सुव्रत, सुव्रत भनेको के हो त? यसको अर्थ के हुन्छ त भन्दा आफ्नो व्रत वा सिद्धान्तमा अटल रहनेलाई सुव्रत भनिन्छ। तिमी वर माग बाबु, वर माग। तिमीले सम्पूर्ण बाहिरी विषयहरूबाट पूर्ण रूपमा विरक्त भएर आफ्नो चित्तलाई ममा नै लगाइदियौ। यसकारण म तिमीदेखि अत्यन्त प्रसन्न भएको छु। अब तिमी आफ्नो चाहना अनुसार श्रेष्ठ वर माग। यसरी भगवानले भन्नुभयो। त्यस पछाडि देवादिदेव परमात्माको यस किसिमको वचन सुनेपछि बालक ध्रुवले आँखा विस्तार विस्तार गरेर खोल्न लागे र आफ्नो ध्यान अवस्थामा देखिरहनु भएका भगवान श्रीहरिलाई साक्षात आफ्ना अगाडि प्रकट हुनुभएको देखे। जय बोलौं भगवान श्रीहरि नारायणको जय होस्। यस पछाडि बालक ध्रुवले शंख चक्र गदा सारंग धनुष धारण गर्नुभएका किरीट, यानी कि शिरपेज, किरीट भनेको के हो? शिरपेज बाट युक्त उहाँ अत्यन्त झल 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 बल्दो अथवा अत्यन्त राम्रा भगवानलाई देखेर भूमिमा शिर टेकाएर साष्टाङ्ग प्रणाम पनि गरिहाले ध्रुवले र अनायास अत्यन्त रोमाञ्चित शरीर भएका अति नै भयभीत राजकुमार ध्रुवले देवादिदेव परब्रह्म परमात्मा श्री विष्णुको स्तुति गर्ने विचार गर्न लागे, स्तुति गर्न लागे। तर अब स्तुति गर्ने विचार चाहिँ गरे, यहाँ स्तुति गरिहालेका छैनन्। तर मैले परमात्माको स्तुति गर्दा के भन्ने होला भन्ने सोच आयो। अब फेरि ध्रुवलाई के भन्दा उहाँको स्तुति हुन सक्छ त्यो त थाहा छैन। हिजो मैले सोधेँ मातालाई, तपस्या कसरी गर्नुपर्छ बाबु भन्दा यसरी यसरी गर। कहाँ पाउनुहुन्छ त भगवान, कहाँ हुनुहुन्छ त भन्दा कणकणमा हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, परमात्मालाई खोजी चाहिँ गर्न सक्नु पर्यो भन्नुभयो। सबै कुरा ज्ञान पनि भयो। तर यदि भगवानले दर्शन चाहिँ दिइहाल्नु भयो भने उहाँलाई चाहिँ के भन्ने त, उहाँको स्तुति कसरी गर्ने त, यो चाहिँ मैले सोध्न बिर्सेछु। अब मैले के गर्ने होला? ध्रुवलाई यस्तो भयो, के भन्दा उहाँको स्तुति हुन सक्दछ। यस विषयमा पूर्ण रूपमा अनभिज्ञ रहेका ध्रुव अत्यन्त व्याकुल हुँदा भए। अन्तमा उनले उहाँ नै देवादिदेव परमात्माको शरणागतिलाई स्वीकार गरे, अर्थात् तन्मय भएर आफूलाई उहाँका शरणमा समर्पण गरिदिए, सुम्पिदिए। त ध्रुवले भने, भगवान यदि मे तोषम
तपसा परमं गतः स्तोतुं त्वामहमिच्छामि वरमे तत् प्रयच्छ मे। हे भगवान, हजुर यदि मेरो तपस्याबाट प्रसन्न हुनुहुन्छ भने म हजुरको स्तुति गर्न चाहन्छु। यसकारण हजुरले मलाई यही वरदान दिनुहोस्। पहिलो वरदान त यही दिनुहोस् कि मैले हजुरको स्तुति गर्न सकौँ, जसका माध्यमद्वारा मैले हजुरको उपासना गर्न सकौँ। हे परमदेव, जसको गतिका विषयमा ब्रह्मा आदि वेदको मर्मका विषयमा पूर्ण ज्ञान भएकाले पनि हजुरलाई जान्दैनन्, यस्ता आज्ञा परमात्माको म अबोध बालकले कसरी स्तुति गर्न सक्दछु? के भनेर स्तुति गर्ने, के भन्ने? तर हे परमात्मा, हजुरको भक्तिका माध्यमद्वारा पग्लेको वा पानी झैँ भएको मेरो चित्त हजुरका चरणको स्तुति गर्नका लागि उद्यत भइरहेको छ प्रभु, तर आउँदैन फेरि के भन्ने। यसकारण हजुरले यसलाई स्तुति योग्य बुद्धि प्रदान गरिदिनुहोस्। यो मूढ, यो मूर्ख मलाई के गरिदिनुहोस्? यो बुद्धि प्रदान गरिदिनुहोस् प्रभु। यहाँनिर त्यस पछाडि सम्पूर्ण जगतका अधिपति परमात्मा श्री गोविन्दले अब ध्रुवले यसरी भनिसकेपछि आफ्ना अगाडि हात जोडेर उभिरहेका ती राजा उत्तानपादका पुत्रलाई आफ्नो वेदमय जो शङ्ख थियो, शङ्खको अन्त अर्थात् वेदान्तमय भागबाट छोइदिनु भयो। यसो तुरुन्त गालामा छोइदिनु भएछ नि, त्यसको स्पर्श गराइदिनु भयो। त्यसै समयमा ध्रुवलाई त पटट ज्ञानको आरम्भ भएछ। त्यो समयमा ज्ञान प्राप्त भयो ध्रुवलाई। अब हेर्नुहोस् है, भगवानको कृपा हो यो सबै, उहाँकै लीला हो हैन। कालिदासलाई पनि कालीको कृपाद्वारा विद्वान भएको भन्ने चाहिँ यो विभिन्न इतिहासहरू रहेको छ नि प्यारभक्त भागवतहरू हैन। कालीको मन्दिरमा थिए, एक दिन पोचा लाउँदै थिए हैन, यस्ता इतिहासहरू छ। त पछि काली आरजी बाटो छोड भन्दा म छोड्दिनँ कि मलाई विद्या दिनु भन्दाखेरि अनि नागेर जान पनि मिलेन आफ्नो भक्तलाई। त अन्तिममा मुखमा थुकिदिन्, त्यही थुकेकैबाट चाहिँ त्यसैबाट चाहिँ विद्वान भए कालिदास। भोलिपल्टैदेखि त त्यस्ता मूर्ख, केही नजान्ने पटमूर्ख होइन, गुरुले पढाउँदाखेरि पनि नजान्ने, भोलिपल्ट त गुरुलाई पढाउने भए। हेर्नुहोस् है, त्यस्तो हुन्छ के। अब तिनै मूर्ख कालिदास होइन, फेदपट्टि बसेर टुप्पो काट्थे, आफू टुप्पोपट्टि बसेर फेद काट्थे। उल्टो चाहिँ बोलेछु मैले, टुप्पोपट्टि बस्थे अनि फेद काट्थे अनि होइन। हो त्यस्ता खालका कालिदास पनि विद्वान भएका थिए। हेर्नुहोस् है, कसको कृपाले? उनी भगवान भगवतीको कृपा भयो भने त हुँदो रहेछ नि त। तर त्यसका लागि त अलिकति आफूलाई पूर्वजन्मको केही न केही हुन पर्यो। फेरि त्यत्तिकै त हुँदैन है। फेरि प्यारभक्त भागवतहरू त्यत्तिकै चाहिँ हुँदैन नि। फेरि जो कोहीलाई त्यत्तिकै कृपा कहाँ हुन्छ? त्यसैले हेर्नुहोस्, तर कसलाई कतिखेर कृपा गर्नुहुन्छ यो पनि थाहा छैन। फेरि हामीले यो बुझ्नु पर्यो। राजकुमारले अत्यन्त विनम्र भएर सम्पूर्ण जीवहरूका परम आधार अच्युत भगवानको अब त्यस पछाडि स्तुति गर्न लागे। अब उनलाई ज्ञान प्राप्त भयो ध्रुवलाई, त स्तुति गर्न लागे। ध्रुवले भने, भूमिरापो नलो वायु रवम मनो बुद्धिरेव च भूतादिरादि प्रकृतिर्यस्य रूपम नतोस्थितम्। पृथ्वी, जल, अग्नि, वायु, आकाश, मन, बुद्धि, अहंकार र मूल प्रकृति अर्थात् पृथ्वी आदि स्थूल र सूक्ष्म रूप 10 भूत अनि मन यस प्रकारका 11 इन्द्रियहरूका उपलक्षण छन्। महतत्व, अहंकार आदि प्रकृति यस किसिमले 24 तत्त्वहरू जसका स्वरूप हुन् उहाँ परमात्मालाई म नमस्कार गर्दछु। हेर्नुहोस् है, अघिसम्म के स्तुति गर्ने भन्ने थाहै थिएन, अहिले यसरी स्तुति गर्न सक्ने भए। कसको कृपा? उनी भगवान श्री हरि नारायणको कृपा। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। जो अत्यन्त शुद्ध, सूक्ष्म, सर्वव्यापक र प्रधान प्रकृति भन्दा पनि अत्यन्त अलग परम पुरुष, जसको स्वरूप छ गुणहरूका साक्षी ती परम पुरुषलाई म नमस्कार गर्दछु भन्न लागे अगाडि गएर। हे परमात्मा, जो पृथ्वी आदि सम्पूर्ण भूतहरू र तिनीहरूको गुण, गन्ध आदि तथा बुद्धि आदि जीवी सबैभन्दा पनि टाढा अर्थात् पर रहनुहुन्छ, जो सनातन पुरुष हुनुहुन्छ, उहाँ सम्पूर्ण जगतका अधिपति परम शुद्ध परब्रह्म स्वरूप परमात्माको पवित्र शरणमा पूर्ण रूपमा आश्रित भएको छु। हे प्रभु, मेरो रक्षा गरिदिनुहोस्।
हे योगीहरूद्वारा चिन्तन गरिनुहुने परमात्मा, हे सर्वात्मा सर्वगत एवं बुद्धिशील भएका कारण ब्रह्म नाम भएको हो। जुन हजुरको स्वरूप छ त्यो विकार रहित स्वरूपलाई म नमस्कार गर्दछु। हे प्रभु, हे परमदेव, हजुर त हजारौं शिरहरू, हजारौं आँखाहरू, हजारौं पाउहरू भएको परम पुरुष हैबक्सनुहुन्छ। सर्वव्यापक हजुर आवरण सहित सम्पूर्ण ब्रह्माण्डलाई व्याप्त गरेर 10 गुणा प्रमाणबाट विराजमान हुनुहुन्छ। 10 गुणा प्रमाणबाट विराजमान हुनुहुन्छ हजुर त। हे पुरुषोत्तम, जुन भइसकेको छ अर्थात् भूत छ अथवा जो भइसकेको छ त्यो भूत, जुन हुनेवाला छ अथवा भविष्य अथवा जे जति पनि वस्तु छ त्यो वर्तमान, त्यो सबै हजुर नै हुनुहुन्छ प्रभु। हजुर स्वयंबाटै विराट, स्वराट, सम्राट, आदि पुरुष आदि पनि उत्पन्न भएका छन् प्रभु। हजुर नै पृथ्वीका तल अथवा पृथ्वीका तल, माथि, दायाँ बायाँ सबैतिर व्याप्त भएर रहनु भएको छ। हेर्नुहोस् है कस्तो दिव्य स्तुति ध्रुवले गरेका छन्। यहाँ स्तुति त धेरै लामो छ प्यारा भक्त भागवत ध्रुवजीले गरेको स्तुति। ल हेर्नुहोस् है, अब यहाँनिर यसरी स्तुति यहाँ ध्रुवजीले गरिराख्नु भएको छ प्यारा भक्त भागवतहरू। हजुर नै सर्वभूत गुण स्वरूप हुनुहुन्छ, सर्वस्वरूप हुनुभएकाले सबै हजुरकै, हजुरबाटै उत्पन्न भएका हुन्। ल हेर्नुहोस्, यसकारण प्राणीहरूका हृदयमा उत्पन्न भएका भावहरूको विषयमा स्वयं हजुर विज्ञ हुनुहुन्छ। हे परमात्मा, मेरो मनमा जुन कामना उत्पन्न भएको थियो त्यसलाई त हजुरले सफल बनाइदिनु भयो पक्कै पनि। हे जगदीश्वर, मद्वारा गरिएको तपस्या पनि पूर्ण रूपमा सफल भएको छ आज, किनकि जसका प्रभावले गर्दा मैले हजुरको साक्षात दर्शन प्राप्त गर्ने अवसर पाएँ। हजुरको दर्शन गर्ने मैले अवसर पाएँ। हे प्रभु भनिसकेपछि, यसरी स्तुति गरिसकेपछि भगवानले अगाडि गएर भन्नुहुन्छ, हे ध्रुव, तपसस्तु फलं प्राप्तं यदृष्टोऽहं त्वया ध्रुव, मद्दर्शनं हि विफलं राजपुत्र न जायते। हे बाबु, तिमीलाई मेरो साक्षात दर्शन भएका कारणले गर्दा तिम्रो यो तपस्या पूर्ण रूपमा सफल भएको छ बाबु आज। तर हे राजकुमार, मेरो दर्शन पनि त कहिले निष्फल अवस्थामा रहन सक्दैन नि, अर्थात् व्यर्थ हुँदैन। यसकारण अब म तिमी आफ्नो मनोकामना अनुसारको वरदान माग, किनकि मेरो दर्शन गरिसकेका पुरुषलाई सबै कुराको पूर्ण रूपमा प्राप्ति भइसकेको छ भने तिमीलाई पनि प्राप्ति हुन्छ बाबु, माग। यसरी भनिसकेपछि अब ध्रुवजी अगाडि गएर भन्नुहुन्छ, भगवान सर्वभूतेश सर्वस्यास्ते भवान् हृदि किम ज्ञातं तव स्वामिन् मनसायन् मयेप्सितम्। भूत भविष्यका हजुर नै हुनुहुन्छ, भूत भविष्यका ईश्वर हजुर नै हुनुहुन्छ। स्वयं हजुर नै सबै प्राणीहरूका हृदयमा विराजमान रहनु भएको छ। यसैले हे परब्रह्म, के मेरो मनोकामना हजुरबाट अदृश्य रहेको छ र? देवेश्वर, म दुर्विनीत अत्यन्त दुर्लभ मानिएका जुन जुन वस्तुहरूको प्राप्तिको कामना गर्दछु त्यसका विषयमा हजुरको आज्ञा अनुसार हजुरसँग अवश्य म निवेदन गर्नेछु। हे प्रभु, हे सम्पूर्ण जगतका रचयिता परमात्मा, हजुर प्रसन्न भइसकेपछि यो संसारमा के नै प्राप्त हुन असम्भव छ र? जे पनि प्राप्त हुन्छ, हजुरले जे पनि दिन सक्नुहुन्छ। इन्द्रले पनि हजुरको कृपा पात्र भएका कारण तिनै लोकको ऐश्वर्य भोग गरिरहेका छन् प्रभु। हे प्रभु, मेरो गर्भबाट उत्पन्न नभएको हुनाले तिमी यो राज सिंहासनका लागि योग्य छैनौ। यसरी मेरी सौतेनी आमाले अत्यन्त घमण्डका साथ अत्यन्त उच्च स्वरमा भनिन्, मेरो बेइज्जत गरिन्। यसकारण हे प्रभु, हजुरको आशीर्वादले म त्यो सर्वोत्तम एवं अप्यय अर्थात् कहिले विनाश नहुने स्थान प्राप्त गर्न चाहन्छु, जुन स्थानलाई सबैले मानुन्, जुन सम्पूर्ण चराचर विश्वको आधार स्वरूप छ, म त्यो चाहन्छु प्रभु भनेर यसरी ध्रुवले भनिसकेपछि भगवानले भन्नुहुन्छ, यत्त्वया प्रार्थितं स्थानमे तत प्राप्यति वै भवान् त्वयाहं तोषितः पूर्व मन्य जन्मनि बालक। हे बालक, तिमीले जुन स्थान प्राप्तिको कामना गरेका छौ बाबु, त्यो अवश्य प्राप्त गर्नेछौ। किन चिन्ता गर्छौ तिमी? किनकि तिमीले पहिलेको जन्ममा पनि मलाई अत्यन्त सन्तुष्ट बनाएका थियौ। यो जन्ममा मात्रै हो त होइन। हेर्नुहोस् है प्यारभक्त भागवतहरू, अनेक जन्म जन्मान्तरको जब पुण्य सञ्चय हुन्छ नि, त्यस पछाडि मात्र भगवानको कृपा हामीलाई मिल्छ, उहाँको दृष्टि हामीलाई मिल्छ। सही होइन?
आशीर्वाद मिल्छ। त्यसै कारणले गर्दा हामीले यो निरन्तर प्रयत्न गरिराख्नु पर्दछ त प्रयासको फल अथवा हामीले प्रतीक्षाको फल मिठो हुन्छ भन्छौँ नि, प्रयासको फल पनि मिठो हुन्छ। ल हेर्नुहोस्, हामीले यसरी बुझ्नु पर्यो। त्यसैले हामीले आत्तिने, डराउने, घबराउने कहिले गर्नु हुँदैन। तिमीले पहिलो जन्ममा पनि यसरी नै तपस्या गरेका थियौ। तिमी पहिलेको जन्ममा निरन्तर रूपमा अत्यन्त एकाग्र भएर मनलाई ममा नै लगाउने गर्दथ्यौ बाबु। आफ्ना मातापिताको सेवामा कुनै किसिमको त्रुटि हुन दिएका थिएनौ पहिलो जन्ममा। त्यसै कारणले गर्दा आज तिमीलाई दर्शन दिएको छु। आफ्नो स्वधर्मको पूर्ण रूपमा पालन गर्ने एउटा ब्राह्मण थियौ त्यो समयमा तिमी, बुझ्यौ? त्यो समयमा आफ्ना मातापिताको राम्रो सेवा गरेका थियौ, त्यसैले आज दर्शन पायौ। मातापिताको सेवा नगरे भए कहाँबाट दर्शन पाउँथ्यौ? कालान्तरमा एउटा राजाको पुत्र तिम्रो मित्र भयो। पछि गएर ऊ युवा अवस्थामा सम्पूर्ण भोगहरूबाट सम्पन्न र देख्नमा अत्यन्त योग्य एवं अति नै उज्जवल मुखाकृति भएको थियो भनेर अब यहाँ ध्रुवको पूर्व जन्मको चरित्र वृत्तान्त यहाँनिर भगवानले बताउँदै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, उसका सङ्गतको प्रभाव र उसँग भएको अत्यन्त दुर्लभ ऐश्वर्य र वैभव सुख सुविधा देखेर तिमीमा पनि म पनि राजाको पुत्र हुन पाए हुन्थ्यो, यस्तो अभिलाषा तिमीमा उत्पन्न भएको थियो बाबु। यसकारण हे पुत्र, हे ध्रुव, तिमीले जसरी राजाको पुत्र हुने अभिलाषा गरेका थियौ त्यो समयमा त्यसरी नै राजाको पुत्र पनि भयो। र जुन अब स्वयम्भुव मनुका कुलमा राजा उत्तानपादका घरमा जन्म लिएका छौ त्यो स्थान अन्यका लागि अत्यन्त दुर्लभ छ हे बालक। त्यसमा पनि जसले म सर्वव्यापी परमात्मालाई सन्तुष्ट गर्न सक्छ त्यसका लागि यो स्थान त केही पनि होइन। त्यसको तपस्याका आधारमा यसले कुनै अर्थ राख्दैन हे बालक। मेरो आराधना गरेर मनुष्यले अत्यन्त चाँडै वास्तविक मुक्ति प्राप्त गर्दछ। जसको मन निरन्तर रूपमा ममा लागेको छ उसका लागि स्वर्ग आदि स्थान पनि अत्यन्त तुच्छ हुन्छ। हे ध्रुव, मेरो कृपाका प्रभावले गर्दा तिमीले तिनै लोकहरूमा सर्वोत्तम मानिएको त्यस स्थानलाई अवश्य प्राप्त गर्नेछौ जुन सम्पूर्ण तारा मण्डल र ग्रहहरूको आश्रय स्थल हुनेछ भनेर भगवानले यसरी आशीर्वाद दिनुभएको छ। अब यहाँबाट उताका कथा प्रसङ्ग भोलिको अध्यायबाट जय बोलौँ भगवान श्री हरिको जय।